नमस्ते सम्पूर्णलाई स्वागत गरे आज पनि यस प्लेटफर्मबाट। आज छौँ हामी पार्ट 4 डिस्टेन्स एन्ड डाइरेक्सन सेन्स टेस्टमा। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। अलि डिफ्रेन्ट प्याटर्नको क्वेसनहरू मैले यसमा राखेको छु। पार्ट 4 मा आज बेसिकली हामी यस्ता किसिमका प्रश्नहरू गर्छौँ। हेर्नुहोस् त, सुभाष दक्षिण दिशातर्फ उभिएको छ। ऊ घडी घुम्ने दिशा विपरीत 135 डिग्री घुम्छ र त्यसपछि घडी घुम्ने दिशातर्फ 180 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ फर्किएको छ? आउनुहोस् लागु यसको छलफल गरौँ। पहिलो कुरा त हामीले के गर्नुपर्छ भन्दाखेरि इस्ट वेस्ट नर्थ साउथ छुट्याउनु होला। इस्ट वेस्ट नर्थ र साउथ। अब यो 90 डिग्री हो। यो चारवटा 90 डिग्री मिलेर 360 डिग्री हुन्छ भन्ने तपाईले बुझ्नुपर्छ। अर्को बुझ्नै पर्ने भनेको महत्त्वपूर्ण कुरा सबअर्डिनेट डाइरेक्सन यसरी जान्छ नि हो। यो पार्ट 45 डिग्री र यो पार्ट 45 भएर यो 90 हुने हो। त्यसैगरी 45 45 90 45 45 90 45 45 90 हुन्छ भन्ने बुझ्नुस्। अनि अर्को कुरा घडी घुम्ने दिशा अथवा विपरीत भनेको केसमा घडी जहिले पनि राइट घुम्छ, किन टाइम इज अलवेज राइट भनेको थिए। घडी यसरी घुम्छ भन्ने तपाईले बुझ्नु होला। एन्टी क्लकवाइज भनियो भने घडीलाई यसरी घुमाउनु पर्ने हुन्छ, उल्टोतिर है त। घडी यसरी घुम्छ, तपाईले बुझ्नुहुन्छ। यसलाई मैले 8 भागमा विभाजन गरेको छु। 8 भागमा विभाजन गर्दाखेरि प्रत्येक भाग 45 डिग्रीको हुन्छ, त्यो बुझ्न जरुरी छ। आउनुहोस् लागौँ यो प्रश्नतर्फ। सुभाष दक्षिण दिशातिर उभिएछ है। पहिलो काम त मैले के गरे, यो भनेको नर्थ हैन साउथ हो, दक्षिण हो नि, पूर्व पश्चिम उत्तर दक्षिण। सुभाषलाई मैले कतातिर राखे त? दक्षिण दिशातर्फ राखे है। त्यसपछि के भयो भन्दाखेरि ऊ घडी घुम्ने दिशा विपरीत, घडी घुम्ने दिशा विपरीत 135 डिग्री घुम्छ। घडी त यसरी घुम्नु पर्ने हो नि हो। घडी घुम्ने दिशा विपरीत 135 डिग्री यसरी घुम्नु पर्यो। अब यो 90 भयो, 45 45 90 र 45 135 डिग्री। अब कता पुग्यो त? उल्टो घुम्दाखेरि 135 डिग्री भनेको सुभाषलाई बिस्तारै यो ठाउँमा राख्नु पर्यो। कुन ठाउँमा त? यो नर्थ इस्ट डाइरेक्सनमा भयो। र त्यसपछि घडी घुम्ने दिशातर्फ 180 डिग्रीमा घुम्छ भने हेर्नुहोस् त। अब घडी घुम्ने दिशातर्फ भने पनि, घडी घुम्ने दिशा विपरीत भने पनि 180 डिग्री भनेको यस्तो छ भने यस्तो गर्नुस्। जताबाट घुमे पनि उही हो। म 180 डिग्री घुमेपछि तपाईलाई म यसरी हेर्नु त यसो हुने हो, अथवा 180 डिग्री मैले यताबाट घुमे पनि म यतै नै हुन्छु। 180 डिग्री भनिसकेपछि घडी घुम्ने दिशातर्फ अथवा विपरीत त्यसलाई ध्यान नदिँदा पनि हुन्छ। अब के भन्यो त? 180 डिग्री घुम्छ भने ऊ अहिले कुन दिशातर्फ? यसको 180 डिग्री भनेको त ट्याक्ट्याक्कै यता आउनु पर्यो। यताबाट घुमे पनि यताबाट पनि घुमे पनि, तर घडी घुम्ने दिशा हुनाले अब त यसलाई यतैबाट घुमाउनु पर्यो है। अब जुन एन्सर त एउटै हो। अब कुन ठाउँतिर फर्केको हुन्छ त सुभाष भनेपछि यो कुन भयो त? साउथ वेस्ट डाइरेक्सन। यसरी बुझ्नु होला। आफैले पनि तपाईले कल्पना गर्न सक्नुहुन्छ। सुरुमा सुभाष दक्षिण दिशातर्फ उभिएको छ भन्यो। मेरो पोजिसन है, मेरो पोजिसन दक्षिण दिशातर्फ हुनको लागि हेर्नुहोस् त, म दक्षिणतर्फ छ भने है पहिला यस्तै कन्डिसनमा राख्नु पर्यो। त्यसपछि के गर्छु त? घडी घुम्ने दिशातर्फ भनेपछि यसरी घुम्नु पर्यो। कति? 135। यसरी राख्नु होला, एकदम सजिलै मिलाउन सकिन्छ। अर्को प्रश्न गरौँ, तपाईलाई थाहा भइहाल्छ है त। सुभाष साउथ वेस्ट तर्फ फर्किएको हुन्छ। अब अर्को यो क्वेसन पनि एक्जाममा सोधिराख्ने क्वेसन छ। अलिकति चेन्ज गरिदिन्छु। कहिलेकाहीँ राहुलको ठाउँमा श्याम, श्यामको ठाउँमा हरि, कहिलेकाहीँ घण्टाको सुई, कहिलेकाहीँ मिनेटको सुई। बेसिक फन्डा के छ त यसमा पहिला बुझौँ। राहुलले टेबलमा आफ्नो घडी यसरी राख्यो है। राख्यो कि बेलुकी 6 PM घण्टाको हात उत्तरतिर संकेत गर्छ भनेछ। पहिलो काम त हामी के गर्छौँ? 6 बज्दाखेरि घडी कस्तो हुन्छ त? हेर्नुहोस् त, घडी 6 बज्दाखेरि त यस्तो हुने हो। घण्टाको सुई, मिनेटको सुई 6 बज्दै गर्दा। घण्टाको सुई हातले उत्तरतिर संकेत गर्छ। घण्टाको यो त अहिले के छ त?
पूर्व पश्चिम उत्तर दक्षिण तपाईलाई थाहा छँदैछ ईस्ट वेस्ट नर्थ साउथ अब घण्टाको सुई त यता छ नि तर राहुलले के गरिदियो त संकेत गर्छ कता त उत्तरतर्फ भनिदियो यो सुई यो साइडतिर हुन्छ भनेर उसले घुमाइदियो पढ्दा पढ्दा वाक्क लागेर हेर्नु त यस्तो गरिदियो घण्टाको सुई मुनि हुनुपर्ने भइदियो कता अब यो माथि गइदियो यो माथिको सुई मुनि आइदियो भनेको अर्थ अपोजिट उल्टो राखिदियो ट्याक्कै 180 डिग्रीमा घुमाएर रहेछ राहुलले अब क्वेसनले के सोध्दैछ त 9:15 हुँदै गर्दा अब मिनेटको हात कता होला भनेर प्रश्नमा घण्टाको हात दिएको छ घण्टाको यो 6 बज्दाखेरि यतातिर माथितिर फर्काइदिएको छ प्रश्नमा साँच्चै छ त यसरी हुन्थ्यो माथि त उत्तरतर्फ गयो अब प्रश्नले के सोध्यो त मिनेटको हात यसमा कन्फ्युज नहोला कहिलेकाहीँ घण्टा कहिलेकाहीँ मिनेट हुन्छ 9:15 त घडी यस्तो हुने हो नि तपाईहरुलाई थाहा छ नि 9:15 हुँदै गर्दा हेर्नु त 9:15 तर यो उल्टो थियो भने यो घडी पनि त उल्टो होला नि त नहोला त उल्टो होला मिनेटको सुई यतातिर पूर्वतिर थियो भने चाहिँ अब कता भयो त पश्चिमतर्फ होला अब 9:15 मा मिनेटको सुई कता होला त अभियसली यसको सही आन्सर के हो त वेस्ट अथवा पश्चिम घण्टाको सुई जब माथि जान्छ है हेर्नु त उल्टो भएको छ मुनिको सट्टा अप भएको छ भने यो चाहिँ के होला त वेस्टको सट्टा यता इस्ट जान्छ यो घण्टाको सुई र मिनेट के हुन्छ त अर्को साइडतिर जान्छ यसरी हामी यो प्रश्नलाई पनि बुझ्छौँ है त ल अब म लाग्दैछु अर्को क्वेसन तर्फ है त कहिलेकाहीँ हेर्नु त एनालोजी प्याटर्नबाट पनि तपाईलाई क्वेसन दिन सक्छ है योलाई समरूपता भन्छौँ साउथ इज टु नर्थ वेस्ट देयरफोर वेस्ट इज टु क्वेसन मार्क है अब समरूपता तपाईलाई थाहा छँदैछ ए इज टु बी देयरफोर सी इज टु डी योभन्दा अगाडिको भिडियोमा मैले 5 वटा एपिसोड राखेको छु है त्यो हेर्नु होला समरूपताको 1 to 1 त्यसमा पनि यस्ता प्रश्नहरू छन् अथवा यसलाई अब साउथ नर्थ यस्तो वेस्ट यस्तो दिएको हुनाले यो डिस्टेन्स एन्ड डाइरेक्सनसँग पनि रिलेटेड गर्न मिल्छ आउनुहोस् छलफल गरौँ यो प्रश्नलाई पहिलो काम त हामी के गर्छौँ त इस्ट वेस्ट नर्थ साउथ त्यसै गरी यो के हो त सब ओर्डिनेट डाइरेक्सनहरू यसलाई नर्थ ईस्ट भन्छौँ यसलाई नर्थ वेस्ट भन्छौँ यसलाई साउथ वेस्ट भन्छौँ यसलाई साउथ ईस्ट भन्छौँ है यति तपाईलाई थाहा छ भने अब मैले के गर्दैछु त यसलाई नम्बरिङ गरिदिनु होला भनेको थिएँ 1 2 3 4 5 6 7 8 8 भागमा विभाजन गरे सजिलो हुन्छ प्रत्येक 45 डिग्री हो 360 घुमेको हुन्छ भनेर भनेको थिएँ अब हेर्नुहोस् त साउथ चाहिँ नर्थ वेस्ट हुन्छ भने वेस्ट के होला भनेर सोधेको छ साउथ यो हो कि होइन हो साउथ के हुन्छ भनेको छ त नर्थ वेस्ट कता छ नर्थ वेस्ट यो ठाउँमा छ हेर्नुहोस् त यो एक स्टेप यो भयो यहाँ पुग्यो 2 मा यहाँ पुग्यो 3 मा यो ठाउँमा पुग्यो 4 मा यो ठाउँमा पुग्यो है 5औं मा के भयो त नर्थ वेस्ट यसरी उल्टोबाट साउथ चाहिँ कसरी घुम्दो रहेछ त एक स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5औं मा नर्थ वेस्ट रहेछ कति स्टेप अगाडि गएर 5th मा पुगेर है त भनेपछि वेस्टलाई पनि 5 स्टेप घुमाउनु पर्यो नि त त्यही एन्टी क्लकवाइज डाइरेक्सनमा अथवा यताबाट गयो क्लकवाइज हुन्थ्यो अब वेस्ट भनेको पनि 5औं स्थानमा हेर्नु त 1 2 3 4 5 भनेपछि यो ठाउँमा वेस्ट भेटिन्छ वेस्ट चाहिँ नर्थ ईस्ट हुन्छ यसको सही आन्सर के भयो त नर्थ ईस्ट यसको सही आन्सर हो मैले एकचोटि रिपिट गरेँ तपाईहरु कन्फ्युज नहुनु होला सजिलो प्रश्न छ ईस्ट वेस्ट नर्थ साउथ र यो डाइरेक्सनको बारेमा तपाईलाई थाहा छ नर्थ ईस्ट नर्थ वेस्ट साउथ वेस्ट र साउथ ईस्ट यदि ईस्ट नर्थ ईस्ट हुन्छ भने नर्थ के हुन्छ नर्थ वेस्ट हुन्छ एक स्टेप घुमेपछि अर्को स्टेप घुम्नु पर्यो सबैले त्यसरी घुम्ने यो एकचोटि यसरी घुमेपछि अरु पनि यसरी घुम्छ एक एक स्टेप तर यसमा के छ साउथ र नर्थ वेस्ट भएको छ भनेको छ साउथ के भएको छ त नर्थ वेस्ट यो ठाउँमा साउथ थियो यो के भइदियो त नर्थ वेस्ट भएको छ कति स्टेप पछि 1 2 3 4 5औं मा भएको छ एन्टी क्लकवाइज भनेपछि क्वेसनले के सोधेको छ त वेस्ट भने के हुन्छ भनेको छ 1 2 3 4 5औं मा यसको आन्सर के हो त
नर्थ इस्ट यसको सही एन्सर होला। बुझ्नुभयो? ल यसको एन्सर नर्थ इस्ट यसको सही एन्सर हुनै पर्छ है त। ल अब म लाग्छु अर्को प्रश्नतर्फ है त। अर्को प्रश्न यस प्रकार रहेको छ। अब जब तपाईलाई 45 डिग्रीले 8 वटा घुमाउनुहुन्छ अलि कन्सेप्ट सजिलो हुन्छ। क्लकवाइज एन्टी क्लकवाइज थाहा छ रहेछ, घडी घुम्ने विपरीत एन्टी क्लकवाइज, किनकि टाइम इज अलवेज राइट। घडी जहिले पनि राइट घुम्छ, यसरी घुम्छ, यसरी घुमाउनु एन्टी क्लकमा। अब वाइ इज फेसिङ नर्थ है, कुनै मान्छे कुनै केटा नर्थतिर उभिएको छ, म नै छु उभिएको, हेर्नुहोस् त म नर्थतिर छु, नर्थ भनेको माथिको पार्ट है। अनि के भनेको छ त, हि टर्न्स 45 डिग्री इन क्लकवाइज डाइरेक्सन। क्लक यता घुम्ने हो नि त, क्लकवाइज भनेको यही डाइरेक्सन भयो। कति डिग्री? 45 डिग्री भनेको यो पार्ट भनेको थिएँ मैले एकछिन अगाडि। म अब कता घुम्छु त, यो ठाउँमा पुग्छु है, नर्थ इस्टमा पुग्छु। देन 135 इन द सेम डाइरेक्सन, हेर्नु त यो 45 45 90 र यो 45 मिलाएर 135 डिग्री सेम डाइरेक्सनमा घुमाउनु पर्यो भनेको छ। मलाई चाहिँ अब नर्थ इस्टबाट 135 डिग्री त्यही डाइरेक्सनमा घुमेपछि म यो ठाउँमा पुगेँ। कुन डाइरेक्सनमा छु त अहिले? साउथतर्फ छु है, दक्षिणतर्फ छु। क्वेसनले के भन्छ, एन्ड देन 270 डिग्री इन एन्टी क्लकवाइज डाइरेक्सन। हेर्नुहोस् त 270 भनेको कति हो? यो 90 90 90 9 त्यहाँ 27 270 डिग्री एन्टी क्लकवाइज यसरी घुमाउनु पर्यो 270 डिग्री। म यता छु, अब म कता गएँ त, यो 270 डिग्रीमा त्यो ठाउँमा पुगेँ। अब कुन ठाउँमा रहेछु त, म कुन ठाउँ फर्केको छु? म अभियसली कुन ठाउँमा छु त, यसलाई के भन्ने? वेस्ट। यसको एन्सर के भयो त? अभियसली यसको एन्सर के भयो? वेस्ट यसको सही एन्सर हो है। ल अब त्यसपछि म लाग्छु अर्को प्रश्नतर्फ है। अर्को प्रश्न यो तपाईहरुलाई अलि डिफरेन्ट लाग्न सक्छ। भाग 5 मा म राख्नेछु डिस्टेन्स एन्ड डाइरेक्सनको है त। त्यो अलि बेग्लै प्याटर्नको थियो। यसमा सर्कुलर एरेन्जमेन्टका कुराहरू, रेक्ट्याङ्गुलर एरेन्जमेन्टमा कुराहरू, पेन्टागनको सेपमा भएको एरेन्जमेन्टका कुराहरू, यस्ता किसिमका प्रश्नहरू म पार्ट 5 मा राख्छु। विभिन्न किसिमले म क्वेसन राख्दैछु, तर तपाईहरु पार्ट 1 बाट पार्ट अन्तिमसम्म स्टेप बाइ स्टेप हेर्नु होला। कुनै पनि भिडियो स्किप नगर्नु होला। यस्ता प्रश्न पनि मैले तपाईहरु माझ लिएर आएको छु। म पनि लाग्छु अहिले एकछिनको लागि है त। बाइ भन्न चाहे। आजको एपिसोड तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेपछि अब अर्को एपिसोड हेर्न नभुल्नु होला भन्दै तपाईहरु माझबाट बिदा मागे। थ्यांक यू सो मच। हैव अ वन्डरफुल टाइम। बाइ।